आफ्ना एजेन्डाहरूप्रति इमान्दार रहने छौँ र त्यही अनुरूप काम गर्नेछौँ भनेर कुरा पनि म यहाँ दोहोऱ्याउन चाहन्छु। र आगामी दिनमा यो होइन कि अब तपाईँले मलाई यहाँसम्म पुर्याइदिनु भयो तपाईँहरूको पनि काम सिद्धियो भनेर पनि होइन, यो त यात्राको एउटा सुरुवात हो, नयाँ मोडको सुरुवात हो। यहाँबाट तपाईँहरूको सहयोग झन् बढी चाहिन्छ। अब काम गर्ने बेला आयो, काम गर्ने ठाउँमा हामी पुग्दैछौँ, पुग्यौँ भनेपछि यति बेला तपाईँहरूको सहयोग झन् बढी हामीलाई चाहिन्छ। तपाईँ जुनसुकै वर्ग हुनुहोस्, विद्यार्थी हुनुहोस्, कर्मचारी हुनुहोस्, अधिवक्ता हुनुहुन्छ पत्रकार हुनुहुन्छ, व्यवसायी हुनुहुन्छ, जुनसुकै वर्गबाट हुनुहुन्छ, तपाईँहरूको व्यापक सहयोग हामीलाई आवश्यक पर्नेछ। किनकि हामीले जुन एजेन्डा लिएर अगाडि बढेका छौँ, जुन सपना देखेका छौँ र जनताले जुन अपेक्षा हामीसँग राखेका छन् र त्यो अपेक्षा कति ठुलो छ भनेर तपाईँहरूले पनि अनुमान छ, तपाईँहरूले पनि बुझ्नुहुन्छ। र कति कतिले त के भन्छ अन्तिम आशा भनेरै भनिदिन्छ, त्यो त झन् मलाई चाहिँ व्यक्तिगत रूपमा त्यो शब्द प्रयोग गर्दा एकदम डर लाग्छ, लास्ट होप, अन्तिम आशा भनेर भनिदिन्छ। अनि अन्तिम आशा किन खतरनाक लाग्छ भन्दाखेरि हामीले यदि काम गर्न सकेनौँ भने के हुन्छ त, अन्तिम आशा तोडियो भने चाहिँ के हुन्छ त, देश त निराशामा जान्छ, जनता निराशामा जान्छ। त्यही भएर यदि जनताले हामीलाई अन्तिम आशाको रूपमा देखेका छन् भने हाम्रो पनि जिम्मेवारी त्यही स्तरको हुनुपर्छ, हाम्रो पनि जिम्मेवारी बोध डु एन्ड डाई को मनस्थितिबाट काम गर्न सक्ने खालको हुनुपर्छ। त्यही भएर म तपाईँहरूसँग पनि आग्रह गर्न चाहन्छु, तपाईँहरू चाहिँ जहिले पनि हामीले एउटा सहयोग गर्ने अवस्थामा रहनुहोस्, सहयोग गर्नको लागि तयार रहनुहोस्। हामी सहयोग गर्नको लागि तपाईँ घर दैलोमा जहिले पनि कहिले पनि आउन सक्छु, राति पनि आउन सक्छु, दिउँसो पनि आउन सक्छु, जति बेला पनि आउन सक्छु। सत्तरीका जनताले बहुआयामिक सन्देश दिएको छ, ठुलो सन्देश दिएको छ। हामीका कस्तो भास निर्माण भइराखेको थियो भन्दाखेरि जे गर्दा पनि त्यही पुराना रूप त टिकिराख्ने हुन् नि, जे गर्दा पनि पैसाको खोलो बगेपछि त सिद्धिहाल्छ नि, नयाँ त कहाँ आउनै सक्दैनन् नि, जे गर्दा पनि पैसा गर्न राजनीति गर्नलाई त 10 करोड 20 करोड त पहिला कमाउनु पर्यो अनि मात्रै राजनीतिमा आउनु पर्यो, जे गर्दा पनि सङ्घर्ष गरेर केही पनि हुँदैन, जनताले केही बुझ्नेवाला छैन, जनता भ्रष्ट नै हुन्छन्, जनता चाहिँ मासु भात खाएरै भोट हाल्छन्, जनताले फलानु जातिले नै चिन्छन् भन्ने गरेका अनेक किसिमका निराशावादी भाष्यहरू जुन राजनीतिमा सृजना भएका थिए, ती सबै भाष्यहरूको एउटा ठोस जवाब चाहिँ सत्तरीको जनताले दिएको छ। जुन एउटा राजनीतिप्रति नै वितृष्णा जाग्ने खालको वातावरण थियो देश विदेशमा, किन मान्छेले भन्थे सिकेरहरूले त्यत्रो त्याग गर्दा त जनताले चिन्न सकेनन्, भ्रष्टाचारले नै जिताइदिन्छन्, भन्छ हामी चाहिँ राजनीतिमा किन जाने, त्यो किसिमको मान्छेले आरोप लगाउँथ्यो भन्थ्यो। तर आज त्यो अवस्था जनताले रहन दिएन, जनताले भन्यो होइन, यदि हाम्रो लागि कसैले सङ्घर्ष गर्न सक्छ भने हामी एक पैसा नलिएर पनि उनलाई जिताउन सक्छौँ, हामी ऊ युवा हुँदा पनि जिताउन सक्छौँ, हामी ऊ कहिले पदमा नपुगेको व्यक्ति हुँदा पनि उसलाई जिताउन सक्छौँ भनेर जनताले त्यो आशीर्वाद दिएर साबित गरिदिए।